आजको एक्सेल टिप्सको भिडियोमा म हजुरहरूलाई सम इफको बारेमा भन्न गइरहेको छु। सो लेट्स स्टार्ट। र त्यसको लागि चाहिँ मैले एउटा एक्जाम्पल चाहिँ रिभार इस्टिमेटको लिएको छु है त। यसमा चाहिँ के छ भन्दाखेरि बीमको चाहिँ रिभार इस्टिमेटको एउटा सिट छ। र अब हामीले बीमको रिभार क्यालकुलेसन गर्दाखेरि हामीसँग बीममा त धेरैवटा साइजको रिभार युज भएको हुन्छ, 20 mm को, 16 mm को, 12 mm को। र लास्टमा हामीलाई के चाहिन्छ फिल्डमा अर्डर गर्ने बेलामा भन्दाखेरि 20 mm को रिभारको क्वान्टिटी यति हो, 16 mm को रिभारको क्वान्टिटी यति हो, 12 mm को यति हो भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। हामीले क्यालकुलेसन गर्दाखेरि के हुन्छ सबै एकैचोटि आएको हुन्छ, तर हामीले फिल्डमा अर्डर गर्ने बेलामा छुट्याउनु पर्ने हुन्छ। त्यो चाहिँ कसरी छुट्याउने त? आजको हाम्रो काम त्यही हुन्छ। र मैले चाहिँ एउटा बीमको इस्टिमेटबाट तपाईँहरूलाई बुझाउन चाहेँ। लास्टमा मलाई के चाहिने हो, 25 mm को रिभार छ भने यसको क्वान्टिटी कति हो, 20 mm को रिभार छ भने यसको क्वान्टिटी कति हो, त्यो चाहिँ कसरी निकाल्ने, त्यो चाहिँ हामीले सम इफबाट निकाल्छौँ। ल अब सम इफ एकचोटि हामी बुझौँ है त। सम इफ भनौँ मसँग अहिले 12 mm, 12 mm, 12 mm, 16 mm, 20 mm, 20 mm को रिभार छ। र यसको केजी चाहिँ कति छ भन्दाखेरि अहिलेको लागि 1 1 2 3 2 3 4 ल अहिलेको लागि चाहिँ हामीसँग यसको केजीहरू चाहिँ यति छ। अब मलाई फाइनल्ली के चाहिने हो त, यो टेबलमा चाहिँ 12 mm को रिभार कति छ त। अब मसँग एउटा अप्सन के हुन्छ, एक एक हेर्ने, ए 12 mm को 1 केजी भनेको 1 केजी जोड्ने, फेरि अर्को 2 पनि रहेछ, अर्को 3 पनि रहेछ 12 mm को, यति मात्रै छ 12 mm को है भनेपछि ए 12 mm को चाहिँ 6 केजी रहेछ हो। यसरी गर्न चाहेँ, तर यसरी गर्दाखेरि के हुन्छ त, हामीसँग टाइम कन्ज्युमिङ हुन्छ, एकदम गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्छौँ त, सम इफको बारेमा युज गर्छौँ, इफ कन्डिसनको सम है। अब त्यो कसरी युज गर्ने भन्दाखेरि चाहिँ इजिकल्स टु सम इफ लेख्ने। सम इफको सिन्ट्याक्स के हो भन्दाखेरि रेन्ज। रेन्ज भनेको चाहिँ हामीले के को आधारमा चाहिँ यो इफ कन्डिसन लाउने हो त, अहिलेको हाम्रो के हो, डायमिटरको आधारमा हो भनेपछि डायमिटरको रेन्ज सेलेक्ट गर्ने, गरेर सेलेक्ट गर्ने, अनि कमा। अब त्यो हामीले सेलेक्ट गरेको एरेमा चाहिँ क्राइटेरिया चाहिँ के हो त, त्यो टेबलमा चाहिँ के भयो भने चाहिँ सम गर्ने, के भएन भने चाहिँ सम नगर्ने भन्दाखेरि अहिलेको लागि हाम्रो 12 mm को रिभार लिउँ, 12 mm। सम रेन्ज भनेको कुन चाहिँ हामीले जोड्ने हो त भनेपछि यो एरेमा जोड्ने हो भनेपछि अब मैले यसलाई इन्टर गरेँ भने यो टेबलमा 12 mm को जुन जुन छ, 12 देख्ने बित्तिकै यसले सम गर्छ, 12 भन्दा अरू देख्ने बित्तिकै यसले सम गर्दैन। चेक गरौँ है। 6 भनेको 3 4 5 6। अब मैले यसमा 3 गरेँ भने 7 हुन्छ। अब फेरि मैले 16 लाई 12 पार्दै भने के हुन्छ, 9 भयो भनेको 12 mm को 9 वटा छ हो। यो चाहिँ हाम्रो सम इफको चाहिँ लजिक हो। अब हामी यही लजिकलाई चाहिँ हाम्रो मेन सिटमा एप्लाई गर्छौँ। सिमिलरली फेरि यहाँ इजी कस्ट लेखौँ, सम इफ लेखौँ। अब हाम्रो डायमिटर कहाँदेखि कहाँसम्म गर्ने होला, अहिलेको लागि मैले यहाँदेखि कहाँसम्म लिएँ, सबै लिन्छु, यहाँदेखि यहाँसम्म मेरो डायमिटर भयो, अनि कमा। अब क्राइटेरिया के हो भन्दाखेरि अहिलेको लागि मेरो 25 mm को 12 मैले 25 लेखेँ, कमा। अब सम रेन्ज हेरौँ। अब सम रेन्ज भनेको चाहिँ फेरि कहाँदेखि कहाँसम्म हो त, क्वान्टिटी भनेको यहाँदेखि सम रेन्ज यहाँसम्म छ। यसलाई मैले ब्ल्याकेट क्लोज गरेँ भने, इन्टर गरेँ भने 0 छ। 0 किन आयो भन्दाखेरि हामीसँग यसमा 25 mm को बार नै छैन। अब मैले फेरि यसलाई के गर्छु त, लक गर्छु। अब मैले यसलाई नै कपी गर्छु यसरी। अब बिचको ठाउँमा के गरेँ मैले, 20 mm को ठाउँमा यहाँ 20 लेख्छु, सम आउँछ। फेरि 16 लेख्छु, 12, 10, 8। हामीसँग टोटलमा चाहिँ 1.829 टन रहेछ। र त्यसभित्र पनि 20 mm को 1142 केजी रहेछ, 16 mm को 348 केजी रहेछ। हेर्नु त सम इफले हामीलाई कतिको सजिलो बनायो रिभार इस्टिमेसनमा। तर सम इफको युज चाहिँ अरूमा पनि हुन्छ, तर मैले चाहिँ रिभार इस्टिमेसन गरेर देखाउन चाहेँ है त। सो हजुरहरूले बुझ्नुभयो होला। थ्याङ्क यू।